अध्यापन अनुमति पत्रको तयारी गर्नुहुने सम्पूर्ण शिक्षक मित्रहरूको लागि चाहिँ अब सजिलो भएको छ। विषयगत प्रश्नहरू पढ्नुपर्ने झन्झट गएको छ। अब हजुरहरूले चाहिँ 50 वटा प्रश्न मात्रै वस्तुगत पढ्नुपर्ने हुन्छ, जसलाई चाहिँ 50 वटा वस्तुगत प्रश्नहरूलाई चाहिँ 2 भागमा बाँडेर यहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। खण्ड क मा चाहिँ हजुरहरूले सामान्य शिक्षा र खण्ड ख मा चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत रहेर यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा हामीले चाहिँ खण्ड कबाट कुन कुन टपिकबाट कस्ता प्रश्नहरू सोधिनेछन् भन्ने बारेमा हामीले नमुना प्रश्न उत्तर सेट लिएर आएका छौँ, जस अन्तर्गत चाहिँ हजुरहरूले खण्ड क सामान्य शिक्षा अन्तर्गत हजुरहरूलाई 20 वटा प्रश्न सोधिनेछन्, जसमध्ये 1.1 बाट नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट 4 वटा प्रश्न, 1.2 बाट चाहिँ शिक्षामा नवीनतम चिन्तनबाट चाहिँ 4 वटा प्रश्न, त्यस्तै सिकाइ तथा बाल मनोविज्ञानबाट 3 वटा प्रश्न, विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट 3 वटा प्रश्न, शिक्षकको पेशागत दक्षता विकासबाट 3 वटा प्रश्न र गुणस्तरीय शिक्षाबाट 3 वटा प्रश्न गरी टोटल 20 वटा प्रश्नहरू हजुरहरूलाई सोधिनेछ। र आजको भिडियोमा हामी तीनै विषयवस्तुबाट सोधिने महत्त्वपूर्ण 20 वटा प्रश्नको बारेमा छलफल गर्नेछौँ र अर्कोको भिडियोमा चाहिँ हामी बाँकी 30 वटा प्रश्न अर्थात् खण्ड खबाट सोधिने बाँकी 30 वटा प्रश्नको बारेमा छलफल गर्नेछौँ। पहिलो प्रश्न अन्तर्गत रहेको छ, शिक्षा, खेलकुद र पत्रपत्रिका कुन तहको अधिकार सूचीभित्र राखिएको छ? अप्सनहरू, अप्सन ए सङ्घ, अप्सन बी प्रदेशको अधिकार, अप्सन सी सङ्घ र प्रदेशको अधिकार र अप्सन डी सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूचीभित्र। पक्कै पनि हजुरहरूले यस प्रश्नको उत्तरको अनुमान लगाउनुहोला र आफ्नो कपीमा टिपोट गर्नुहोला र मैले एन्सर भनिसकेपछि आफ्नो उत्तरको जाँच पक्कै पनि गर्नुहोला। र यस प्रश्नको पनि हजुरहरूले उत्तरको टिपोट गरिसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, स्थानीय तह सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूचीभित्र चाहिँ शिक्षा, खेलकुद र पत्रकारिता समावेश रहेको हुन्छ। दोस्रो प्रश्न रहेको छ, प्राथमिक तह 5 वर्षको छ भने अनौपचारिक प्राथमिक शिक्षामा कति वर्षको अवधि रहेको छ? अर्थात् औपचारिक तह क्षेत्र अन्तर्गत चाहिँ औपचारिकमा चाहिँ 5 वर्षको प्राथमिक तह छ भने अनौपचारिक शिक्षामा चाहिँ प्राथमिक तह कति वर्षको अवधि रहेको छ भनिएको छ, जसमा अप्सनहरू अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 1 वर्ष र अप्सन डी 18 वर्ष लेखिएको छ। पक्कै पनि सरी, यो 18 महिना हुनुपर्छ है साथीहरू, यहाँ 18 वर्ष होइन, यो 18 महिना हुनुपर्ने हो, किनकि 18 वर्षको त कहीँ तपाईँहरूको शिक्षा हुँदैन, यो 18 महिना हो। हजुरहरूले बुझ्नु होला पक्कै पनि हजुरहरूले यसको उत्तरको अनुमान पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, 3 वर्षको हुने गर्दछ अनौपचारिक प्राथमिक शिक्षा भने औपचारिक प्राथमिक शिक्षा चाहिँ 5 वर्षको हुने गर्दछ। तेस्रो प्रश्न, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन्? र साथीहरू हजुरले यो शिक्षा नियमावली, शिक्षा ऐन, त्यसपछि शिक्षक सेवा आयोग नियमावली सँगसँगै हजुरको जुन निशुल्क तथा जुन एउटा नियमावली छ, जुन 75 नियमावली, निशुल्क शिक्षा ऐन नियमावली 2075, नियमावली 2077 र निशुल्क शिक्षा ऐन 2075 को जुन छ, यी सबै कुराहरू चाहिँ हजुरहरूले 1.1 मा पढ्नुपर्ने छ, जसलाई चाहिँ नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा चाहिँ अन्तर्गत पढ्नुपर्ने हुन्छ। र जुन यो नेपालको राष्ट्रिय शिक्षा प्रणाली रहेको छ एकदमै भास्ट रहेको छ है, हजुरहरूको एकदमै भास्ट रहेको छ, जहाँबाट 4 वटा प्रश्न सोधिए पनि एकदमै भास्ट रहेको छ, जसमा चाहिँ तपाईँहरूले सबै जुन ऐन नियमहरू सबै पढ्नुपर्छ। त्यस्तै हजुरहरूले जहाँ नेपालमा शिक्षाको इतिहास, शैक्षिक इतिहास लगायतका यी यावत कुराहरू चाहिँ हजुरहरूले यसमा पढ्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै गम्भीरका साथ पढ्नु होला। र यसको अप्सनहरूतर्फ जाउँ हामी। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन् भन्ने प्रश्नमा अप्सन ए, मावि शिक्षकले 12 महिना बराबरको रकम, अप्सन बी, निमावि शिक्षकले 18 महिना बराबरको रकम र अप्सन सी, प्रावि शिक्षकले 21 महिना बराबरको रकम। पक्कै पनि यस प्रश्नको उत्तर पनि हजुरहरूले मिलाइसक्नुभयो र डीमा रहेको छ माथिका सबै अप्सन भनिएको छ र यस प्रश्नको उत्तर रहेको छ अप्सन डी, माथिका सबै। चौथो प्रश्न, शिक्षामा सङ्घीयताले शिक्षाको कुन सिद्धान्तलाई आत्मसात गर्दछ? शिक्षामा सङ्घीयताले शिक्षाको कुन सिद्धान्तलाई आत्मसात गर्दछ? अप्सनहरू अप्सन ए विकेन्द्रीकरण, अप्सन बी केन्द्रीकरण, अप्सन सी राजनीतिकरण, अप्सन डी सामाजिकीकरण। पक्कै पनि
यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विकेन्द्रीकरण। शिक्षामा संघीयताले चाहिँ शिक्षाको विकेन्द्रीकरण सिद्धान्तलाई चाहिँ आत्मसात गर्ने गर्दछ। पाँचौं प्रश्न, नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रमलाई मानिन्छ? समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम नेपालमा कुन कार्यक्रमलाई मानिन्छ? अप्सनहरू अप्सन ए विशेष शिक्षा, अप्सन बी दूर शिक्षा, अप्सन सी खुला शिक्षा र अप्सन डी अनौपचारिक शिक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विशेष शिक्षालाई शिक्षा अवधारणात्मक कार्यक्रम चाहिँ सर्वप्रथम समाहित शिक्षा अन्तर्गत नेपालमा आएको थियो। छैटौं प्रश्न, बालमैत्री शिक्षा भन्नाले कस्तो शिक्षालाई जनाउँछ? बालमैत्री शिक्षा भन्नाले कस्तो शिक्षालाई जनाउँछ? अप्सनहरू रहेका छन् अप्सन ए बाल अधिकारको संरक्षण गरी दिइने शिक्षा, अप्सन बी बालकको रुचि अनुसार दिइने शिक्षा, अप्सन सी बालकको आवश्यकतालाई सम्बोधन गरी दिइने शिक्षा र अप्सन डी माथिका कुनै पनि होइन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बाल अधिकारको संरक्षण गरी दिइने शिक्षालाई चाहिँ हामी बालमैत्री शिक्षा भनेर भन्दछौँ। सातौं प्रश्न, नेपालमा कुन योजनाबाट लैङ्गिक मुद्दा समावेश गर्न थालिएको हो? अप्सनहरू अप्सन ए 5औं योजनादेखि, अप्सन बी 11औं योजनादेखि, अप्सन सी 15औं योजनादेखि र अप्सन डी 6औं योजनादेखि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 6औं योजनादेखि चाहिँ नेपालमा लैङ्गिक मुद्दाहरू समावेश गर्न थालिएको हो। त्यस्तै 8औं प्रश्न, मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ? मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ? अप्सनहरू अप्सन ए स्वव्यवस्थापन, अप्सन बी संवेग व्यवस्थापन, अप्सन सी तनाव व्यवस्थापन र अप्सन डी विचलन व्यवस्थापन। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। म खासै हजुरहरूलाई टाइम दिँदैन किनकि हजुरहरूको टाइम चाहिँ हजुरहरूले प्रश्न पढ्ने टाइम मैले लिएको छु र हजुरहरूले मैले सँगसँगै प्रश्न पढेर मैलेसँगै उत्तर भन्न सक्नुहुनेछ। किनकि हजुरहरूलाई मैले 4 सेकेन्ड 5 सेकेन्ड 10 सेकेन्ड दिएँ भने चाहिँ टाइम धेरै बर्बाद हुन्छ, हजुरको पनि मेरो पनि। यति भन्दै हजुरहरूले पक्कै पनि यस प्रश्नको पनि सही उत्तर मिलाइसक्नु भयो होला। मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ भन्ने प्रश्नमा यसको सही उत्तर रहेको छ अप्सन ए स्वव्यवस्थापन भनिन्छ। मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई स्वव्यवस्थापन भनिन्छ। 9औं प्रश्न छलफल गरौँ। सिकाइ स्थानान्तरण भनेको के हो? अप्सनहरू अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, अप्सन बी विभिन्न ज्ञानहरू प्राप्त गर्नु, अप्सन सी पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग गर्नु, अप्सन डी माथिका सबै। पक्कै पनि यो प्रश्न पनि हजुरहरूले मिलाइसक्नु भयो होला। यहाँभन्दा अगाडि शिक्षक सेवा आयोगको इक्जाम दिनुभएको सरहरूले चाहिँ पक्कै पनि मिलाइसक्नु भयो। त्यहाँ चाहिँ हजुरहरूले पक्कै अध्ययन गर्नुभएको थियो होला र यसको सही उत्तर रहेको छ अप्सन सी सही उत्तर रहेको छ। पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग गर्नुलाई चाहिँ हामी सिकाइको स्थानान्तरण भन्दछौँ र सिकाइ चाहिँ स्थानान्तरण विभिन्न किसिमका हुन सक्छन्, जस्तै सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, यी यावतहरू चाहिँ त हजुरहरूको सिकाइ स्थानान्तरण अन्तर्गत पर्दछन्। यी कुराहरू पनि हजुरहरूले पढ्नुपर्ने हुन्छ। 10औं प्रश्न, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? अप्सनहरू अप्सन ए प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन सी क्रिया प्रयोग सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त र अप्सन डी चाहिँ सुझ विकास सम्बन्धी सिद्धान्तमा बनिएको छ। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी क्रिया प्रयोग सम्बन्ध प्रत्यावर्तन, जसलाई चाहिँ स्किनरले नै प्रतिपादन गरेका थिए। त्यसकारण चाहिँ उनले उहाँ प्रयोग गरिएको एउटा बक्सलाई चाहिँ उनले स्किनर बक्स नाम दिएका थिए। त्यसकारण चाहिँ यो स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरेको थियो भनेर प्रश्न सोधिएको छ। क्रिया प्रयोग सम्बन्ध प्रत्यावर्तन एन्सर सही रहेको छ यसको।
11औं प्रश्नतर्फ लागौँ। दिएको मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन हो? अप्सनहरू: अप्सन ए खेलौनाको उमेर, अप्सन बी बाल समूहको उमेर, अप्सन सी अनुकरण गर्ने उमेर, अप्सन डी खप्टिएको उमेर। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रहेको छ है। उत्तर बाल्यावस्थाको विशेषता चाहिँ अप्सन बी बाल समूहको उमेर रहेको छ। यहाँ अन्य उमेर दिएको छ, जस्तै खेलौनाको उमेर भनिएको छ। यदि खेलौनाको उमेर भन्यो भने हजुरले पूर्व बाल्यावस्था सम्झाउनु पर्नेछ, र त्यहाँ खेलको उमेर भन्यो भने चाहिँ हजुरको उत्तर बाल्यावस्था हुन आउँछ। योमा नझुक्किनु होला। खेलौना र खेलको उमेर दुईटा छुट्याइएको छ। खेलौनाको उमेर पूर्व बाल्यावस्था र खेलको उमेर चाहिँ उत्तर बाल्यावस्था। त्यस्तै यहाँ खप्टिएको उमेर भनिएको छ। यो खप्टिएको उमेर भनेको चाहिँ हजुरलाई यौवन अवस्थालाई चाहिँ खप्टिएको उमेर भन्दछ। यो पनि ध्यान दिनु होला। र अनुकरण गर्ने उमेर चाहिँ हजुरको पूर्व बाल्यावस्थामै आउने गर्दछ। नक्कल गर्ने, अनुकरण गर्ने, यी यस्ता कुराहरू चाहिँ हजुरहरूले ध्यान दिएर याद गर्नु होला। 12औं प्रश्न: विद्यालय र समाजको सम्बन्ध तलका मध्ये कुनले प्रस्तुत गर्दछ? अप्सनहरू: अप्सन ए सामाजिक मूल्य हस्तान्तरणमा विद्यालयले सहयोग गर्दछ, अप्सन बी सामाजिक रूपान्तरणको आधार विद्यालय हो, अप्सन सी विद्यालय सामाजिक पृष्ठभूमिमा रहेको हुन्छ, र अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। माथिका सबैले चाहिँ विद्यालय र समाजको सम्बन्धको प्रतिनिधित्व अर्थात् सम्बन्ध जनाउने गर्दछ। 13औं प्रश्न: गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्यहरू रहेका हुन्छन्? अप्सनहरू: अप्सन ए 5 जना, अप्सन बी 6 जना, अप्सन सी 7 जना, अप्सन डी 9 जना। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ। र यहाँभन्दा पहिला शिक्षक दिएका मित्रहरूले चाहिँ पक्कै पनि यो प्रश्न मिलाइसक्नु भयो। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 7 जना। गाउँ शिक्षा समितिमा चाहिँ 7 जना सदस्यहरू रहने गर्दछन्। 14औं प्रश्न: शैक्षिक विकासमा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? अप्सनहरू: शैक्षिक समस्या समाधानमा सहयोग, अप्सन बी सामाजिक दक्षतामा वृद्धि, अप्सन सी विद्यमान चुनौती निराकरण, र अप्सन डी माथिका सबै। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको टिप्पण गरिसक्नुभयो र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नु भएको छ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। 15औं प्रश्न: +2 अर्थात् 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए सेवाकालीन तालिम, अप्सन बी पूर्व सेवाकालीन तालिम, अप्सन सी पुनर्ताजगी तालिम, अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पूर्व सेवाकालीन तालिम भनिन्छ, जुन चाहिँ हामी +2 स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त गर्छौँ, जसलाई हामी चाहिँ एउटा योग्यता पनि भन्छौँ। कुनै पनि सेवामा हामी प्रवेश गर्नको लागि हामीहरूको जुन योग्यता हुन्छ त्यसलाई चाहिँ हामी पूर्व सेवाकालीन तालिम भन्दछौँ। 16औं प्रश्न: तलका मध्ये कुन चाहिँ शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता हो? अप्सनहरू: अप्सन ए मानवीय सम्बन्ध कायम गर्ने सिप, अप्सन बी धैर्य एवं सहनशीलता, अप्सन सी राम्रो स्वास्थ्य, अप्सन डी आकर्षक अनुहार। पक्कै पनि यस प्रश्नको हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। एकदम लगभग सजिलो नै प्रश्न रहेको छ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मानवीय सम्बन्ध कायम गर्ने सिप चाहिँ शिक्षकको सामाजिक सक्षमता अन्तर्गत पर्दछ। 17औं प्रश्न: उपचारात्मक सुपरिवेक्षणको सुरुवात कहिलेबाट भयो? अप्सनहरू: अप्सन ए सन् 1950 देखि, अप्सन बी सन् 1960 देखि, अप्सन सी सन् 1955 देखि, अप्सन डी सन् 1949 देखि। पक्कै पनि अध्ययन गर्नुभएको छ भने पक्कै पनि यो प्रश्न हजुरहरूले मिलाइसक्नु भएको छ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 1950 देखि चाहिँ उपचारात्मक सुपरिवेक्षणको सुरुवात भएको थियो।
18औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076ले कति कक्षाबाट पाठ्यक्रममा रोजगारीमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषय समावेश गर्ने कुरा उल्लेख गरेको छ। अप्सनहरू, अप्सन ए कक्षा 12 देखि, अप्सन बी कक्षा 11 देखि, अप्सन सी कक्षा 9 देखि, अप्सन डी कक्षा 10 देखि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी, कक्षा 9 देखि चाहिँ पाठ्यक्रममा रोजगारीमूलक प्राविधिक तथा व्यावसायिक सिप सम्बन्धी विषय समावेश गर्ने कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम 2076ले उल्लेख गरेको छ। 19औं प्रश्न, विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण शिक्षालाई कुन आयाममा समेटिएको छ? अप्सनहरू, अप्सन ए सक्षमता, अप्सन बी सुशासन, अप्सन सी उत्थानशीलता, अप्सन डी गुणस्तर। पक्कै पनि यस प्रश्नको पनि मैले प्रश्न पढिसक्दा उत्तरको अनुमान हजुरहरूले गरिसक्नु भएको छ होला र आफ्नो कपीमा टिपोट पनि गरिसक्नु भयो र कतिपय मित्रहरूले मिलाइ पनि सक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी उत्थानशीलता, अर्थात् विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण शिक्षालाई चाहिँ यो उत्थानशीलता भन्ने आयाममा समेटिएको अथवा समावेश गरिएको छ। 20औं प्रश्न अर्थात् अन्तिम प्रश्न, खण्ड कबाट हामीहरूले जतिवटा प्रश्न सोध्ने हो त्यति प्रश्न हामीले लिएर आएका थियौँ आज। विद्यालयको कार्य सम्पादन परीक्षण तलको कुन निकायले गर्दछ? अप्सनहरू, अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा विभाग तथा समन्वय इकाइ, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। पक्कै पनि यस प्रश्नको उत्तरहरू हजुरहरूले पक्कै पनि मिलाइसक्नु भएको छ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने गर्दछ। आजलाई हामीले यति 20वटा प्रश्न बारेमा छलफल गऱ्यौँ, जुन चाहिँ खण्ड कबाट हजुरहरूलाई जुन प्रश्न सोधिनेछ यो प्रश्नको छलफल गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो र हजुरहरूले यदि अहिलेसम्मको प्रश्नहरूको आफ्नो उत्तर टिपोट गर्नुभएको छ भने हामीलाई कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो कमेन्ट अवश्य गर्नुहोला। र बाँकी अध्यापन अनुमति पत्रको तयारी अन्तर्गत रहेर अहिले चाहिँ हजुरहरूलाई जुन आइक्यू राखेको छ उक्त आइक्यूको चाहिँ हामीले प्रत्येक च्याप्टरको आइक्यू क्लासहरू च्यानलमा प्रस्तुत गरेका छौँ। हामीले लगभग 2-3वटा क्लासहरू प्रस्तुत गरिसकेका छौँ। बाँकी आउँदा क्लासहरू हामी प्रस्तुत गर्नेछौँ। उक्त क्लासहरू च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। साथै अध्यापन अनुमति पत्र सम्बन्धी अन्य क्लासहरू पनि हामीले प्रस्तुत गरेका छौँ, हजुरहरू गएर हेर्न सक्नुहुनेछ। र बाँकी यहाँहरूलाई आजको क्लास प्रभावकारी लाग्यो भने भिडियोलाई एउटा लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। बाँकी आजको क्लास सँगसँगै हामीले जति पनि क्लासहरू प्रस्तुत गरेका छौँ ती क्लासप्रति हजुरहरूलाई के कस्तो कमेन्ट छ, हजुरहरूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ हामीलाई पक्कै पनि सुझाव दिन चाहनुहोला। र आउँदा दिनमा हामी हाम्रो क्लासहरूलाई कसरी अझै प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा बारेमा पनि हजुरहरूले हामीलाई कमेन्ट अवश्य पनि गर्नुहोला। यति भन्दै आजको क्लासबाट हामी बिदा चाहन्छौँ। अन्य क्लासमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।